5 ल्याक्स 1 किल ओपी. तिमीहरूलाई ट्रोल गर्नलाई त कसले सिकाउनु पर्छ र होइन, सत्य तथ्य बुझ्नु छैन, केही छैन, केटाहरू यताको पोइन्ट अफ भ्यूको कुरा सुनेको छ, यताको पोइन्ट अफ भ्यूको कुरा सुनेको छ. दुईजनालाई सँगै राखेर जुवारी खेलाउन सक न, एउटै लबीमा राखेर. एउटाले आफ्नो स्टिममा आफ्नो मनको कुरा भनेको छ, आफूलाई ठुलो देखाएको छ, अर्कोले अर्को कुरो देखाएको छ, एउटाले आफ्नो इमोसन पोख्याएको छ, अर्कोले अर्कोको इमोसन पोख्याएको छ. त्यस्तोलाई चाहिँ जस्ट कन्ट्रोभर्सी मात्रै भन्छ होइन, त्यो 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 बढाउने काम भयो क्या, त्यो बढाउने काम भयो. देखिरहेको छु मैले, पनि थिएँ त्यो स्टिममा, तिमीहरू जान्थ्यौ, म पनि थिएँ. हजुर, म त मेम्बर थिएँ, मोडरेटर पनि थिएँ, म नबोलिकन चुपलाएर बसेको. म लास्टमा मैले स्टिम अफ गर्ने बेला मात्रै क्लबतिर गएको थिएँ. त्यो भाइको त मैले कन्सेप्ट के कसको त मैले च्यानल भेटेको पनि बिहानतिर भेटेको हेरेको मैले. स्ट्रिम स्टार्ट गर्दाखेरि त 1.9 के रहेछ सब उसको त, मैले च्यानल भेट्दा त 7 कि 8 के पुगिसके रहेछ च्यानल सब्सक्राइबर. मलाई दुईजनाकै पोइन्ट अफ भ्यूको कुरा केही पनि थाहा छैन. यसको पनि थोरै थोरै कुरा सुने मैले, कन्सेप्ट पनि थोरै थोरै कुरा सुने, दुईजनाको कुरा सुने मैले. एउटाले आफू नै हो, मै हो, म चाहिँ दुधका धुला हुवा भन्ने कुरा गर्छ होइन, यसले किन यस्तो गरे होला भन्ने कुरा गर्छ, यो यस्तो यो उस्तो भन्ने कुरा गर्छ. दुईजनाले आफ्नो आफ्नो पोइन्ट अफ भ्यू दिएको छ, जसमा दुईजनाले नै आफूलाई माथि राख्छ. अब जब दुईजनालाई मात्रै लबीमा राख्नु पऱ्यो क्या, यता पनि सपोर्ट गर्ने मान्छे चाहिएन, यता पनि सपोर्ट गर्ने मान्छे चाहिएन, दुईजना मात्रै लबीमा देख्नु पऱ्यो क्या हामीलाई चाहिँ. यता नि एउटाले सपोर्टमा बोलिरहेछ, तिनजनाले प्याकमा बोलिरहेछ, अनि ऊ जङ्गेर बोलिरहेछ, यता पनि उसले मान्छे राखेको छ, उसले बोलिरहेछ. त्यस्तो खालको चाहिएन कि, सपोर्ट चाहिँदैन यस्तो कुरा. जस्ट मैले देखेको भनेको दुईजना सँगै लबीमा बस्यो, ल भन भाइ त्यो दिन के दिन के भएको थियो होइन, मैले यस्तो गरेँ हो होइन, त्यसो भए यस्तो हो होइन. भ्युअर्सहरू हुन्छ जज गर्ने मान्छे होइन, 2000-3000-4000 हेरिरहन्छन् टक्क लाएर चाहिँ, जज गर्ने मान्छेहरू जजको अगाडि दुईजना बसेर टक्क लाएर कुरा गरेर सर्ट आउट नगरेर केटाहरू यार बचपना देखाउँछन्, यता एउटाले के भनेछ, उता एउटाले के भनेछ, अनि त्यसपछि भ्युअर्सको काम सबै स्ट्रिमरकोमा गएको छ. 5 लाख 1 किलो ओपी भनेर लेखाएको छ, यता जान्छ, अनि केही भनिदिनु भनेको छ यसको बारेमा, कन्सेप्टको बारेमा केही भनिदिनु भनेको छ, थाहै छैन कि. उनीहरूले त आफ्नो आफ्नो तर्फबाट कुरा राखेको छ, जसले पनि तिमीहरूको पनि झगडा पर्दाखेरि अथवा तिमीहरूको पनि केही पर्दाखेरि तिमीहरूले गर्ने के हो, आफूलाई नै माथि राखेर बोल्ने हो. त्यहाँ पनि त्यही भइरहेछ, दुईजनाकै थोरै थोरै कतै न कतै गल्ती छ, सबै कुराहरू एक्सपोज हुँदै आइरहेको छ. तर दुईजना जब एकै ठाउँमा बस्छ लबीमा, अनि दुईजनाले जब कुरा गर्छन्, त्यति बेला बल्ल थाहा हुन्छ क्या के भएको रहेछ भन्ने. अनि हामीले भनेको चाहिँ ए त्यस्तो भएको रहेछ भन्ने सक्यो. उनीहरू भोलिदेखि सँगै खेल्छन्, एउटै क्लानमा भएको मान्छेहरू एउटै गुटकामा बसेको दाजुभाइ बिचसँगै बस्दा कहिलेकाहीँ मनमुटाव हुन्छ, झगडा हुन्छ, कुटाकुट पनि हुन्छ नहुने होइन. मेरै सँगै बस्ने साथीसँग कहिलेकाहीँ पाटापिटो हुन्छ, भन्नु मिल्दैन अब, हुँदैन अब, म त त्यस्तो हुँदैन भनिदिएको मतलब. कहिलेकाहीँ त्यस्तो हुनसक्छ, साथी साथी बिचमा चाहिँ मनमुटाव भनेको हुनसक्छ. यो कुरा भनेको नर्मल हो, यो एजमा दुइटै टिन एजमा छन्. आई थिङ्क एसके 49 जन्मेकै 2002 हो भनेको, म त 2020 20 वर्ष लाग्यो होला, ल भनौँ टिन एज त भरन सक्यो, पनि सानै छ. अब ऊ भाइ पनि सानै रहेछ, दुईजनाको कुरा चाहिँ टक्क होइन, अब त्यो एज त्यस्तै पनि हो क्या. हातो रगत दुईजनाले चाहिँ टक्क सँगै बसेर एकजना मान्छे टक्क गरेर त्यो कुरा गऱ्यो भने ठिक हुन्छ. यो कुरा बढाउनै पर्दैन कि, यत्तिकै लिभ गर्दै पनि हुने कुरा हो. अनि भ्युअर्सको काम जता गयो, 5 लाख 1 किलो ओपी भनेको छ, के भनेको छ, यता रियाक्ट गरौ, उता रियाक्ट गरौ, ल अब यसपछि टक्क काटेर हालिदिन्छ एउटाले यो होइन. मैले देखेको भनेको चाहिँ टक्क लाएर दुईजना सँगै बसेर के भएको हो कुरा गरेर त्यो स्टिममा नगरे हुन्छ क्या, स्टिममा नगरे हुन्छ, स्टिममा गरे पनि मतलब भएन, स्टिममा गरे पनि मतलब भएन. याचकेले पहिले पनि गरे हो होइन, नुडलसँग त्यो कन्ट्रोभर्सी के भन्दा स्टिममै गरे होइन, यो त स्टिममै गर्ने हो उसले गरेको, हिजो उसले एक्सेप्ट पनि गरेको थियो, मैले पहिला यो गल्ती गरिसकेँ अब दोहोऱ्याउँदिनँ भनेर भनेको पनि थियो त्यसले. अब उसलाई कन्सेप्टले पनि उसले चाहिँ गर्न हुने, मैले चाहिँ नहुने भनेको थिएँ, ठिकै छ गो हो, तिम्रो पनि फर्स्ट कन्ट्रोभर्सी, तिमी पनि हाइलाइट आएको छौ, दिनमै 7000 चम्किरहेछ तिम्रो पनि, तिमी पनि छाउनेवाला छौ, गर तिमी पनि, तर सँगै बसेर गाली साली नदिकन कसैलाई, रिस उठेको बेला अलिअलि गाली चल्छ चलोस् होइन, तर मिल्नु चाहिँ पर्यो कुरा. अनि यो अडियन्सले यता जाने उता जाने 5 लाख 10 लाख कुरा त्यो नगरी नै हुन्छ क्या. हामी भनेको ए यस्तो भएको रहेछ भन्ने हो क्या, दुइटा जुत्छ, कन्ट्रोभर्सी हुन्छ, सँगै बस्छन्, कुरा मिल्छ, भोलि सँगै गेम खेल्छन्, अनि यता गयो, यता नि बिग फ्यान भन्नुपर्छ, यता नि बिग फ्यान भन्नुपर्छ, हामी अडियन्स भएर गएर तिनीहरूकै भिडियो लाइक गर्नु भन्छ. त्यही भएर हामी भनेको यता जाने यता कराउने उता कराउने होइन क्या. हिजो यसको 49 मैले 50 जनालाई चाहिँ हाइड गरेँ होला क्या, म मोड्छु त्यो च्यानलमा. टक्सिक किन भएको क्या, त्यतिसम्म किन बोल्नु क्या, उतापट्टि त्यो भाइकोमा भएको भए त्यता पनि मैले गरिदिन्थ्यो, त्यो भाइकोमा म मोड छैन
टक्सिक बोल्ने यता बोलिन् उता बोलिन् एउटै हो कि मलाई त्यस्तो लाग्छ म के रिप्लाई दिउँ न के रिप्लाई दिने हो